नमस्कार, म बुधराज पौडेल काठमाडौँ नेपालबाट म्युजिकल इन्स्ट्रुमेन्टमा आज समुद्र के अरे खोला वरिपरि पाइने समुद्र के अरे खोलाको किनारमा पाइने चाहिँ शङ्ख जुन ल्याएको छु तपाईँहरूको माझमा पनि छ। यो शङ्खको नामाकरण चाहिँ मैले आफ्नै नामबाट गरेको छु, जसलाई पुनराज शङ्ख भनेर नामाकरण गरेको छु। किन भन्दा यो प्रकृतिले दिएको शङ्ख होइन कि मैले स्वयं आफैले हातले बनाएको शङ्ख भएको हुँदा यो चाहिँ नि गुणराज शङ्ख भनेर नामाकरण गरेको हुँ। यो शङ्ख बज्दछ। हामी हिन्दू धर्मावलम्बीहरूको पूजापाठमा चाहिँ नभई नहुने यो यस्तो चिज हो जुन यो शङ्ख एकमुखी शङ्ख हो र यो शङ्ख दाहिने शङ्ख हो। हेर्नुहोस्, देखिरहनु भएको छ यहाँहरूले, देखिरहनु भएको छ यहाँले, यो कागजबाट बनेको शङ्ख हो। यसभित्र पानी भएको हुँदा त्यो भरेर बजेको हो। अब हेर्नुहोस्, नेपालमा यस्ता चिजहरू पनि त बन्न सक्दो रहेछन् नि, त्यो पनि थोत्रा डेट स्पायर पेपरले। हेर्नुहोस् त नेपाली शङ्ख। यति भन्दै म यहाँहरू समक्ष बिदा हुन्छु। नमस्कार।